गुड इभिनिङ एभ्रिवान। हामी पोखरा एभेन्जर्सको फ्यान आज ट्यु स्टेडियममा हाम्रो अन्तिम गेम सकेपछि यहाँ बाहिर उभिरहेको छौँ। हामी पहिलाको सिजन भन्दा नि यो सिजन अझै माथि आएर एन्ड गरेको छौँ र हामीलाई विश्वास छ हामी अर्को सिजन अझै माथि गएर अझै प्लेअफमा गएर हामी यो अर्को नेक्स्ट सिजन जित्ने नै छौँ भनेर हामीलाई विश्वास त छ। र यो वी आर भेरी ग्रेटफुल टु द क्यान, टु एभ्री स्पोन्सर, टु एभ्री डिग्नेटरिज इन्भल्भ। यस्तो इभेन्ट, यस्तो खालको प्लेटफर्म नेपालमा क्रिएट गरिदिनु भएकोमा वी आर भेरी ग्रेटफुल फ्रम द पर्सपेक्टिभ अफ फ्यान्स, फ्रम द पर्सपेक्टिभ अफ क्रिकेट लभर, फ्रम समन हु हेज बिन भेरी एडमायरिङ द होल आइडिया अफ क्रिकेट। यस्तो इभेन्टले गर्दाखेरि हाम्रो प्लेयरहरूलाई पनि एकदमै सपोर्ट पुगिरहेको छ र हामी एज अ फ्यान पनि यो स्पोर्टलाई नट जस्ट एज अ एन्टरटेनमेन्ट तर एज अ इमोसनको रूपमा पनि यसलाई एक्सपिरियन्स गर्न पाएको हुँदा चाहिँ हामी क्यान, सिद्धार्थ ब्याङ्क, एनसेल सबैजना पोखरा एभेन्जर्स सबै 8वटै टिमलाई चाहिँ वी आर भेरी थ्याङ्कफुल। नेक्स्ट इयर पोखरा एभेन्जर्स कम अन। सुरुमा त म क्यानलाई थ्याङ्क यू भन्न चाहन्छु जसले यस्तै राम्रो अपर्च्युनिटीहरू टिमलाई प्रोभाइड गर्नुभयो। जुन फ्लोरलाइट जुन इम्पोसिबलै जस्तो लागेको थियो यो सिजनमा पनि, तर त्यसलाई पोसिबल गराउनको लागि यति मेहनत गर्नुभयो। जस्तै अब टिममा पनि राम्रो प्लेयरहरूलाई टिम म्यानेजमेन्टले अनुमोदित गर्नुभयो। जस्तो अब गेममा हारजित भन्ने कुरो छँदैछ, टिमले राम्रो प्रयास गरेको छ। फ्लोरलाइनमा खेल्नको लागि धेरै मेहनत लाग्छ, त्यो मेहनतमा राम्रो त्यो फ्लोरलाइनमा खेल्न कोसिस गरेकै हो र टिमले अहिलेको सिजनमा राम्रो गर्न नसके पनि हामीले लास्ट गेममा हाई नोटमा इन्ड गरेका छौँ। यो सिजन हामीले म्याच जितेर गएका छौँ, अर्को सिजन हामीले ट्रफी लिएर जानेछौँ। थ्याङ्क यू पोखरा एभेन्जर्स, एनपिएल, क्यान फर अल providing players opportunity to perform in this important ground. Nepal will create history and we want World Cup. Thank you. यो गेम हार जित त भइहाल्छ, तर यो भनेको हामीले जुन किसिमको यो सेकेन्ड सिजनमै फ्लड लाइटमा एक्सपिरियन्स गर्न पायौँ, एकदमै रमाइलो थियो। अब अर्को साल हामी विल कम ब्याक स्ट्रङ्गर। गो अन एभेन्जर्स। सर्वप्रथम त म यस एनपिएल म्यानेजमेन्ट टिम लगायत पारस खड्का लगायत एनपिएल म्यानेजमेन्ट टिम सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। जुन खालको यस भव्य संरचना सँगसँगै फ्लडलाइटमा चाहिँ यो खेलहरू गराउन सफल हुनुभएको छ। हामी एकदमै खुसी रहेका छौँ। एक निकै नै छोटो समयमा यस्तो खालको यो संरचनाहरू बनाएर फ्लडलाइटको तल खेल्न पाउनु यो हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि छ। अघिल्लो वर्ष आउँदा यस्तो ग्रान्ड्स ब्याङ्कहरूमा बसेर खेल हेरेका थियौँ र अहिले फ्लडलाइटको तल बसेर हेर्न पाउँदा निकै नै मजा आएको छ र आगामी वर्षहरूमा पनि अझै प्रगति गर्दै जाओस् भन्न चाहन्छौँ र समग्रमा एनपिएलको यो म्यानेजमेन्ट टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै पोखरा एभेन्जर्स यो वर्ष त्यति राम्रो प्रदर्शन गर्न नसके पनि अर्को नेक्स्ट सिजनमा वी विल कम ब्याक स्ट्रङ्गर भन्न चाहन्छौँ र अर्को वर्ष ट्रफी हाम्रो यो। जय नेपाल, जय देश, जय क्रिकेट।